तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। होली खेल्ने क्रममा बागलुङमा मारिएका एकजना काङ्ग्रेस जिल्ला सदस्य, काङ्ग्रेसले भन्यो योजनाबद्ध षड्यन्त्र छ। ग्याङ फाइट पछि हराएकाहरू सम्पर्कमा आए, घाइतेहरूको उपचार हुँदै। फेरि होलीकै दिन भयो शक्तिशाली बम विस्फोट, 9 जनाको मृत्यु। ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन प्रचण्डले किन गरे ढिलाइ, पूरा जानकारी। प्रधानमन्त्री ओलीमाथि खनिए भीम रावल, पार्टीको विधान उल्लङ्घन गरेको आरोप। युवतीलाई जबरजस्ती अभिर्दलेपछि भएको थियो झडप, 2 जनाको ज्यान लिने ग्याङ फाइट। संसद बैठक नै स्थगित गर्ने प्रधानमन्त्री ओलीको तयारी। र नेपाल खनाल समूहले पार्टीभित्रै सङ्घर्ष गर्ने, आत्मसमर्पण असम्भव भएको निष्कर्ष। अब हेर्नुहोस् पूरा समाचार। तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा माओवादी केन्द्रले सरकारलाई दिइआएको समर्थन अझै फिर्ता लिएको छैन। सरकार विरुद्ध सबैभन्दा कडा रूपमा प्रस्तुत हुँदै आएको माओवादी केन्द्रले समर्थन फिर्ता लिनुमा रणनीतिक विषय पनि छ। सरकारलाई दिइआएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा पर्छ। त्यसपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। ओलीले त्यस अवधिभित्र विश्वासको मत लिने वातावरण बनाउन सक्ने सम्भावना रहन्छ। नेकपा एमाले नफुट्ने अवस्था बनेपछि ओलीसँग 120 सांसद रहन्छन्। बहुमतका लागि उनले जनता समाजवादी पार्टीको समर्थन लिन पहल गर्ने सम्भावना रहन्छ। बहुमत लिन नसके राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकारका लागि आह्वान गर्ने सम्भावना रहन्छ। त्यसमा पनि ओली नै अगाडि सर्न सक्छन्। बहुमतको सरकार नबने सबैभन्दा ठुलो दलका नेताका रूपमा ओली नै प्रधानमन्त्री बन्ने सम्भावना रहन्छ। उनले त्यसपछि देशलाई अर्ली एक्सनमा लान सक्ने सम्भावना देखिएको छ। यही सम्भावनालाई रोक्न प्रचण्डले ओली सरकारलाई दिइआएको समर्थन फिर्ता लिन ढिलाइ गरिरहेका छन्। उनले 23 फागुनमा सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताउने फैसलालाई दिउँसै रात पार्ने कदम भनेका थिए। प्रचण्डले अब सडकमा आउन सक्ने सम्भावना पनि औल्याएका छन्। नेपाली काङ्ग्रेस र जसपा समीकरणका लागि तयार नभएपछि माओवादी केन्द्रले दुवै दलको आलोचना समेत गरेका छन्। उनले अब नैतिकताको प्रश्न उठेकाले सरकारलाई समर्थन फिर्ता लिएर अगाडि बढ्ने रणनीति बनाइसकेका छन्। बरु सडक सङ्घर्षमा जाने तर समर्थन दिएर नरहने बताइसकेका छन्। प्रचण्डको यस्तो अभिव्यक्तिसँगै नेपाली काङ्ग्रेसभित्र नयाँ दबाव सिर्जना भएको छ। ओली सरकारलाई काङ्ग्रेसकै कारण फाइदा पुगेको र जसपा पनि त्यसैमा सहयोगी भएको सन्देश जाने सम्भावना छ। प्रचण्डले भने अब नयाँ बाटोमा बढ्ने रणनीति बनाएको देखिँदैछ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नै पार्टीको विधान उल्लङ्घन गरेको गम्भीर आरोप लगाएका छन्। हिजो राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। पार्टीको विधान मिचेर गरिने निर्णय अवैध हुने उनले जनाएका छन्। केन्द्रीय समितिलाई विधान संशोधन गर्ने अधिकार नभएको पनि उनको जिक्र छ। दर्शबिन, बागलुङको बडीगाड गाउँपालिका 10 दर्लिङ र गुल्मीको सिमानामा लागेको होली मेलामा युवाबीच भएको झडपमा परि मृत्यु भएका एकजना काङ्ग्रेस जिल्ला सदस्य भएको खुलेको छ। बागलुङ स्थित दर्लिङको बलदेधुरीमा 2 युवा समूहबीच झडप हुँदा आइतबार 2 जनाको मृत्यु भएको थियो। मृत्यु भएकामा प्रकाश कुँवर काङ्ग्रेस बागलुङका जिल्ला सदस्य रहेको खुल्न आएको छ। घटनाको काङ्ग्रेसले निन्दा गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै उक्त घटनाको निन्दा गरेका हुन्। घटनामा प्रकाश कुँवर र दीपक नेपाली 2 युवाले जीवन गुमाएका छन्। कुँवर नेपाली काङ्ग्रेस बागलुङका जिल्ला सदस्य समेत हुन्। आइतबार प्रवक्ता शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बागलुङ जिल्लाको गुल्मी र प्युठानसँगको सिमाना बलदेधुरीमा आइतबार भएको अमानवीय घटना अत्यन्तै निन्दनीय छ।
घटनाको पछाडि षड्यन्त्र हुन सक्ने आशंका काङ्ग्रेसले गरेको छ। प्रवक्ता शर्माले दोषीहरूलाई तत्काल पक्राउ गर्न समेत माग गरेका छन्। होली खेल्ने क्रममा नै भएको असमझदारी र आवेगको परिणाममा दुई युवाको हत्या भएको हो या यसका पछाडि योजनाबद्ध षड्यन्त्र छ, यसको गहिरो अनुसन्धान गर्न तथा दोषीहरूलाई अविलम्ब पक्राउ गर्न नेपाली काङ्ग्रेस सरकार समक्ष माग गर्दछ। विज्ञप्तिमा भनिएको छ, दुवै युवाको मृत शरीर भिरबाट करिब 400 मिटर तल भेटुनुले हत्यापछि फालिएको या भिरबाट धकेलेर हत्या गरेको स्थिति देखेको काङ्ग्रेसले जनाएको छ। प्रहरी अनुसन्धानलाई तीव्र बनाएर दोषी उम्कन नदिन तदारुकताका लागि नेपाली काङ्ग्रेस सरकारको गम्भीर ध्यान आकर्षण गराउँछ काङ्ग्रेसको विज्ञप्तिमा उल्लेख गरिएको छ। आइतबार दिउँसो बडीगढ 10 बलदेधुरीमा 3 जिल्लाका करिब 600 जना उपस्थित भएका थिए। उक्त स्थानमा होली समयमा हरेक वर्ष मेला लाग्ने बडीगाड गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष कृष्णबहादुर खत्रीले जानकारी दिएका छन्। 2 जनाको ज्यान जाने गरी बागलुङ प्युठान र गुल्मीको सिमानामा पर्ने बलदेधुरीमा भएको घटनामा हराइरहेकाहरू सम्पर्कमा आएका छन्। बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेलले दुई समूहबीच भएको ग्याङ फाइटपछि हराएका केही युवा सम्पर्कमा आएको जानकारी दिएका छन्। उनका अनुसार घटनामा 10-11 जना घाइते भएका छन्। सामान्य घाइते भएकाहरू उपचारपछि घर फर्केका छन् भने केही गम्भीर घाइते भएका र उनीहरूको बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको अध्यक्ष पौडेलले जानकारी दिएका हुन्। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। इन्डोनेसियाको मकासार सहर स्थित एक क्याथोलिक चर्च अगाडि आत्मघाती बम हमला हुँदा 9 जना मारिएका छन्। आत्मघाती हमला गर्ने 1 जना मृतकबारे विस्तृतमा विवरण आइसकेको छैन। होली सप्ताहको पहिलो दिनमै आइतबार आक्रमण भएको हो। उक्त चर्च सुलावेसी टापुमा पर्छ। चर्चका प्रमुख फादर विलेमस तुलुकका अनुसार बम हमला गर्ने व्यक्ति चर्चभित्रै छिर्ने प्रयास गरेका थिए तर सुरक्षा गार्डले रोकेका थिए। घटनास्थलको छोटो भिडियो फुटेज समेत सार्वजनिक भएको छ, जहाँ घटनास्थलमा विस्फोटको ज्वाला र धुवाँ उडेको देखिन्छ। विस्फोटको जिम्मेवारी अहिलेसम्म कुनै समूहले पनि लिएको छैन। यसअघि 2018 सुरबाया सहरमा चर्च र परेली चौकीमा भएका आक्रमणको आरोप परेलीले इस्लामी स्टेट प्रभावित जमाह अनसरुद दौलाहल समूह माथि लगाएको छ, जहाँ 30 जना मारिएका थिए। मकासार सुलावेसी टापुको सबैभन्दा ठुलो सहर हो, जुन सहर इन्डोनेसियाको धार्मिक सहरको रूपमा पनि चिनिन्छ। धार्मिक मामिला मन्त्रीले यस घटनालाई जुनसुकै उद्देश्यका साथ गरिएको भए पनि पुष्टि हुन नसक्ने प्रतिक्रिया दिएका छन्। धार्मिक मामिला मन्त्री याकुद कोलित कमासाले भनेका छन्, जेसुकै उद्देश्यका साथ गरिएको भए पनि यस घटना कुनै पनि धर्मबाट पुष्टि हुन सक्दैन। यसले एक व्यक्तिलाई मात्रै हानि गरेन, अरू धेरैलाई पनि हानि पुर्याएको छ। मुस्लिम बाहुल्य मुलुक इन्डोनेसियामा 2002 यसै पर्यटकीय टापु इस्लामिक अतिवादी समूहले हमला गरेको थियो, जहाँ 200 भन्दा धेरैको ज्यान गएको थियो।